डिजिटल नमस्कार मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू निर्माता सन्तोष सेनको नयाँ चलचित्र हुतुतुमा नायिकाको रूपमा मोडल नीति शाहको चर्चा नायिका निता ढुङ्गाना र अभिनेता तथा ज्योतिष हरिहर अधिकारीको चलचित्र हसो दीर्घमा साउथका कलाकारको लर्को लाग्दै चलचित्र प्रसादको सुकेल प्रसाद दुईको निर्देशनमा सुदर्शन थापा अनुबन्धित निर्माता सन्तोष सेनले यसअघि नै निर्माण घोषणा गरेको नयाँ चलचित्र हुतुतुमा नेपाली चलचित्रका चक्लेटी नायक प्रदीप खड्काको जोडीको रूपमा मोडल नीति शाहलाई देख्न पाइने चर्चा चल्न थालेको छ विगत केही वर्षमा ठूला स्टार र प्रतिष्ठित ब्यानरका कयौँ चलचित्र स्वीकार गरेकी नीतिले केही दिन यताबाट चलचित्रमा डेब्यू गर्ने तयारी गरिरहेको समयमा निर्माता सेनको उक्त नयाँ चलचित्र हुतुतुमा नायिकाको रूपमा मोडल नीति शाहको चर्चा सुरु भएको हो मोर्लिङको क्षेत्रमा दस वर्ष बिताइसकेकी नीति शाहले चलचित्रमा डेब्यू गर्नको लागि केही समयदेखि जिमदेखि डान्स क्लाससम्म लिँदै उनले म्यानेजर समेत नियुक्त गरिसकेकी छिन् साथै उनले चलचित्रमा डेब्यू गर्ने तयारी गरेपछि निर्माता तथा अभिनेता भुवन केसीलाई फोन गरेर रा राम्रो प्रोजेक्ट भए आफूलाई सम्झन आग्रह गरेको पनि चर्चा चलेको छ अभिनेता भुवन केसीले यसअघि उनलाई चलचित्र ड्रिम्समा अफर गरेका थिए यस्तैमा उनले प्रदीप खड्काको चलचित्रबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेको चर्चा चलेको हो प्रदीपले चलचित्र प्रेम गीत दिन रिलिजपछि अभिनय गर्न लागेको कमेडी चलचित्र हुतुतुको अफर निर्माता सन्तोष सेनले डेढ वर्ष अगाडि नै नीति शाहलाई गरेको र उनले प्रदीपको अपोजिटमा भए मात्र चलचित्रमा काम गर्न तयार रहेको जानकारी निर्माता सेनलाई गराएको स्रोतले बताएको छ निर्माता सेनले पनि नीतिलाई चलचित्र हुतुतुमा अफर गरेको स्वीकार गरेका छन् तर केही समयदेखि नीतिसँग चलचित्रको बारेमा कुराकानी नभएको उनको भनाइरहेको छ अब चलचित्र प्रेम गीत दिन रिलिजपछि मात्र कुरा अगाडि बढाउने तयारीमा निर्मातासेन रहेको बताइएको छ पछिल्लो समय नेपाली चलचित्रको बजारमा नायिका नीता ढुङ्गाना र अभिनेता तथा ज्योतिष हरिहर अधिकारीले निर्माण गर्न लागेको नेपाली कथानक चलचित्र हसो दीर्घ चर्चामा रहेको छ निर्माण सुरु हुनु अगाडि नै यस चलचित्रको चर्चा सुरु हुनुमा चलचित्रमा अभिनय गर्न लागेका भारतीय कलाकार र चलचित्रको छायकन स्थललाई लिएर रहेको रा छ दण्ड निर्देशक चन्द्र पन्तको निर्देशनमा बन्न लागेको चलचित्र हसो दीर्घको छायकन भारतको रामोजी फिल्म सिटीमा हुने भएको छ भने चलचित्रमा दक्षिण भारतीय चलचित्र पुष्पाबाट खलनायक रूपमा चर्चामा आएका कलाकार सुनिल वर्मा बलिउड कलाकार प्रदीप सिंह रावतको साथमा साउथका अर्का प्रख्यात कलाकार अलीको पनि प्रवेश भएको छ बुधबार भारतको मुम्बईमा अलीसँग चलचित्रका निर्देशक चन्द्रपन्तले कागजी सम्झौता गरेका हुन् विश्व चर्चित साउथ चलचित्र चित्र बाहुबलीको समेत छायाङ्कन भएको स्टुडियो रामोजी फिल्म सिटीमा छायङ्कन हुन लागेको पहिलो नेपाली चलचित्र हसो दीर्घमा साउथका अर्का चर्चित कलाकार ब्रह्मानन्दमलाई पनि साइन गराउने प्रयत्नमा यसको निमा टिम रहेको बुझिएको छ निता ढुङ्गानाको प्रोडक्सन कम्पनी निता फिल्म्सले निर्माण गर्न लागेको यस चलचित्रमा निता र हरिहर मुख्य भूमिकामा देखिँदैछन् श्रावणबाट छायाकन सुरु हुने चलचित्रमा साउथका कलाकारलाई कास्ट गर्न ठुलो खर्च गरिसकेको निमा टिमले छायाङकनमा पनि करोडौँ रुपियाँ खर्चिँदैछ हाल स्क्रिप्टलाई अन्तिम रूप दिने काम भइरहेको चलचित्रलाई बलिउड छायाकार कवीरलालले खिच्नेछन् नीताले चलचित्रको नाम र स्क्रिप्टको प्रतिलिपि अधिकार पनि प्रतिलिपि रजिस्टारको कार्यालयमा दर्ता गरिसकेकी छिन् अब कसैले हसो दीर्घको कथा संवाद र प्लट प्रयोग गर्न पाउने छैनन् अभिनेता विपिन कार्की निश्चल बस्नेत र अभिनेत्री नम्रता श्रेष्ठ अभिनीत निर्देशक दिनेश राउतको निर्देशनमा निर्मित सुपरहिट चलचित्र प्रसादको सुकिल प्रसाद दुईलाई लभ स्टोरी चलचित्रको निर्देशनमा आफूलाई अब्बल साबित गराइसकेका निर्देशक सुदर्शन थापा अनुबन्धित भएको बताइएको छ जुन चलचित्रको छायकन आगामी असार पन्ध्र गतेदेखि सुरु हुने पनि बताइएको छ त्यस्तै सुभाष थापाको निमाणमा बन्न लागेको यस चलचित्रमा केही नयाँ कलाकार समेत भित्रिने र निर्देशनमा सुदर्शन थापा अनुबन्धित भएको बताइएको हो चलचित्रमा लेखक सुशील पौडेलको रहेको छ साथै यसअघि चलचित्र प्रसाद दुईलाई सौरभ चौधरीले निर्देशन गर्ने चर्चा रहेको थियो तर अहिले आफू उक्त प्रोजेक्टमा आबद्ध नरहेको चौधरीले स्रोतलाई बताएको छ छायाखन अघि चलचित्रको कार्यशाला सुरु हुने यस चलचित्रको छायाखन बागलुङको रिगा गाउँमा हुने पनि बताइएको छ चलचित्रले अन्तर्जातीय प्रेम र जातीय विभेद तथा छुवाछुतको कथा पेस गर्नेछ चलचित्र प्रसादको पहिलो श्रृङ्खला सकिएकै ठाउँबाट नयाँ कथा सुरु हुने लेखक पौडेलले जानकारी दिएका छन् निर्देशक ज्ञानेन्द्र देउजाको निर्माण निर्देशनमा निर्माण भइरहेको चलचित्र झिङ्घेदाउको एक गीतको छायकन ललितपुरको भैँसेपाटी स्थित श्री कालीचौरमा भइरहेको छ चलचित्र झिङ्गेदाउमा समावेश ए माया तिमी बिना जीवन चल्दैन बोलको गीतको भिडियोमा मुकुन भूषाल केकी अधिकारी आँचल शर्मा कुशल विष्ट लगायत फिचर छन् भिडियोलाई रामजी लामिछानेले नृत्य निर्देशन गरिरहेका छन् साथै निर्देशक ज्ञानेन्द्र सा देउजाले यस गीतको छायाकन सकिएसँगै चलचित्रको सम्पूर्ण छायाकन सकिने र अब चलचित्रको प्रदर्शनको तयारीमा जुट्ने बताएका छन् भीमनिधि तिवारीको छोटो कथामा आधारित यो चलचित्रको पटकथा प्रदीप भारदासले लेखेका छन् नेपाली समाजमा खेलिने जुवा र यसको सामाजिक प्रभावलाई चित्रण गरिएको चलचित्र पात्र एकतिस गतिबाट प्रदर्शनमा आउँदैछ